play the game or we die. Hello friends, Samedi Bela Erden to Watching Movie Channel. I like to review who Escape Room Tournament of Champions Co. Just like that, Gunnar Boykos, Adam Robitel, Kashmandu Taylors, Russell, Logan Miller, Holland Roden, Adi. Jayo Hollywood Girl, Thrill Suspense, Psychological Movie, just called Entry Kosa, Egunda Pintis Minute Co. Rayo, Dweather, Unisma Release Boyko, Escape Room Co. Sequel Movie, and just called Kahani. ठीक एस्केप रूम को इन्डिङ पछि स्टार्ट गरिएको छ जसले गर्दा तपाईँले यस मुभीको रिभ्यू र यो मुभी हेर्नको लागि तपाईँले त्यसको फर्स्ट पार्ट हेर्नुपर्ने हुन्छ नत्र भने सानै नै स्पोइलर अगाडि आउन सक्छ र यो मुभीले तपाईँको किमती समय डिजर्भ गर्छ यो गर्दैन र कहानीको डिटेल्स जान्नुभन्दा अगाडि मेरो एउटा सानो रिक्वेस्ट यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले यो मेरो मेहनत मनपर्छ भने तपाईँले यस च्यानल लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला ताकि आगामी दिनहरूमा पनि तपाईँले यस्तै मुभिज वा सिरिजको रिकमेन्ड हेर्न पाओस् सो अब पहिलो पार्टको स्पोइलरलाई ध्यान दिँदै सुरु गर्छौँ जहाँ यो मुभीको स्टार्टिङ हुन्छ पहिले मुभीको सानो रिक्यापबाट जहाँ जय र बेन मात्र हुन्छन् सर्भाइभर त्यो एस्केप रुमबाट उनीहरू डिसाइड गर्छ यो ग्रुपको बारेमा पत्ता लगाउन र त्यसै बिच उनीहरूको ट्रेनमा भेट हुन्छ न्यू प्लेयरसँग र फर्स्ट फेरि त्यही ट्र्यापमा जहाँ सबै प्लेयर कुनै न कुनै बेला त्यो एस्केप रुमबाट जोगिएर आएको हुन्छन् र अन्तिममा को बन्छ टुर्नामेन्ट अफ च्याम्पियन त्यो जान्नको लागि एकपल्ट अवश्य हेर्न सक्नुहुन्छ यो मुभी यसको लेन्थ पनि निकै कम छ सो यस यदि तपाईँले पहिलो पार्ट हेरिसक्नु भएको छ र यो एस्केप रुम पछाडि को छ जसले यो ट्र्यापहरू डिजाइन गरिरहेको छ त्यो जान्नको लागि अवश्य एकपटक यो मुभी हेर्न सक्नुहुन्छ मुभीमा पर्फर्मेन्स पनि टेलर र लोगनको राम्रो छ जसले गर्दा उनीहरूसँग हामी कनेक्ट हुन सक्छौँ र थ्रिल र सस्पेन्स पनि मुभीको एकदमै राम्रो छ मुभीमा बजेट पनि राम्रो गरेकोले यसको भिएफएक्सहरू पनि एकदमै राम्रो छ र डाइरेक्सन पनि पहिला जस्तै ठिकै छ जसले गर्दा मुभीलाई तपाईँले एकपल्ट अवश्य हेर्न सक्नुहुन्छ र मुभीको एडिटिङ पनि राम्रो छ जसले गर्दा तपाईँले मुभीलाई कम समयमा इन्जोय गर्न सक्नुहुन्छ र यस अन्तिममा यसलाई तपाईँले आफ्नो फ्यामिलीसँग पनि बसेर हेर्न सक्नुहुन्छ किनभने यसमा कुनै निडिटी र सेक्स सिनहरू छैनन् र यो मेरो ओपिनियन यस मुभीको लागि तपाईँले यो मुभी हेर्नु भने तपाईँको ओपिनियन यो मुभी तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर सेयर गर्न नबिर्सिनु होला र अब भिडियोलाई पनि नभए तपाईँ हेर्दै हुनुहुन्छ वाचिङ मुभी च्यानल अहिलेको लागि यति भन्दै फेरि कुनै अर्को भिडियोमा न्यू टपिक मुभिज वा सिरिजमा भेट्ने बाचाको साथ अहिलेको लागि बिदा हुन्छ तर जानुभन्दा अगाडि मेरो एउटा सानो रिक्वेस्ट यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले यो मेरो मेहनत मनपर्छ भने तपाईँले यस च्यानल लाइक गर्नुहोस् आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोस् ताकि आगामी दिनहरूमा पनि तपाईँले यस्तै न्यू मुभिज वा सिरिजको रिकमेन्ड हेर्न पाओस् तबसम्मको लागि सी यु सुन